दर्शकबिन तपाईले हेर्दै हुनुहुन्छ संघर्षमा कलमको युट्युब च्यानल सक नेपाल र आजको बसाइमा म असफल गौतम पुनः उपस्थित भइसकेको छु। विभिन्न समय सन्दर्भमा विभिन्न सन्दर्भहरूलाई प्रस्तुत गर्ने क्रममा आज वैशाख पूर्णिमाको दिन वैदिक सनातन धर्म संस्कार संस्कृतिसँग जोडिएर हेर्ने यो दिन एकातर्फ वैशाख पूर्णिमा छ, अर्कोतर्फ बौद्ध पूर्णिमा छ र यो दिनका आज धेरै आयामहरू छन्। यो दिनसँग वैशाख पूर्णिमासँग धेरै आयामहरू जोडिएका छन्। यो वैदिक सनातन धर्म संस्कारसँगै बौद्ध संस्कारसँग जोडिएका सन्दर्भ विभिन्न पर्व उत्सवहरू आजका दिनमा पर्दछन् र यसै सन्दर्भमा वैशाख पूर्णिमाको महत्त्व के छ त? यो दिनमा के कस्ता कर्महरू गर्नुपर्छ, के गर्दा कस्ता पुण्यहरू मिल्छन् भन्ने हामीले आजको बसाइमा यो वैशाख पूर्णिमाको वैशाख पूर्णिमा महात्म्य, यसको महत्त्व, ऐतिहासिकता र पूर्णिमाको दिन वैशाख पूर्णिमामा के कस्ता कर्म गर्नुपर्छ, त्यसबाट के कस्ता लाभहरू प्राप्ति हुन्छन् भन्ने विषयमा यो सामग्री हामीले प्रस्तुत गरेका छौँ। र सँगै बुद्ध पूर्णिमा अर्थात् बुद्ध जयन्ती, भगवान बुद्धको सन्दर्भलाई पनि हामीले यो बसाइमा जोड्नेछौँ। र आज विशेष गरेर वैशाख पूर्णिमाको महत्त्व के छ, बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा, आज हामीले जे भने पनि बुद्ध जयन्ती भने पनि सबैभन्दा महत्त्वको विषय भनेको वैशाख पूर्णिमा हो। वैशाख पूर्णिमाका दिन हामीले के कस्ता कर्म गर्नुपर्छ, के गर्दा हामीलाई लाभ हुन्छ, पुण्य मिल्छ भन्ने कुराहरूसँगै भगवान गौतम बुद्धका महान बाणीहरू, हामीले हाम्रो जीवनलाई कस्तो बनाउनुपर्छ भन्ने सन्दर्भमा गौतम बुद्धले भन्नुभएका केही सर्वोत्कृष्ट बाणी हामीलाई लागेका, उहाँका सबै बाणीहरू महान छन् तापनि हामीलाई अझै उत्कृष्ट लागेका केही बाणीहरू पनि आज हामीले प्रस्तुत गरेछौँ। वैशाख पूर्णिमाको दिनलाई विशेष मान्ने गरिन्छ र यस दिनमा दान गर्ने एवं पुण्यको काम गर्ने राम्रो अवसरका रूपमा पनि यस दिनलाई लिने गरिन्छ। यस दिनमा के मान्यता छ भनेदेखि वैशाख महिनाको पूर्णिमा तिथिमा बुद्ध पूर्णिमा पनि मनाइन्छ र यस दिनमा भगवान श्रीकृष्णका बाल्यकालका घनिष्ठ साथी सुदामालाई भेट्नका लागि द्वारिका पुग्नु भएको थियो र भगवान कृष्णले उहाँलाई सत्य विनायक पूर्णिमा व्रतको विधान बताउनु भएको थियो। त्यही व्रतको प्रभावबाट सुदामाको जीवनमा सधैँ दरिद्रता हटेर गएको थियो भन्ने हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। र यसरी आजको पूर्णिमालाई, वैशाख पूर्णिमाको दिनलाई भगवान कृष्णले विनायक पूर्णिमा व्रतको विधान सिकाएको दिन र त्यही व्रतका प्रभावले गर्दाखेरि सुदामाको जीवनमा दरिद्रता हटेर गएको थियो। यस्तो ऐतिहासिक तथ्य छ। र सँगसँगै वैशाख पूर्णिमासँग जोडिएको अर्को पूर्णिमा बुद्ध पूर्णिमाको सन्दर्भ पनि उत्तिकै बेजोड छ र भगवान बुद्ध पूजनीय हुनुहुन्छ। उहाँ यस्तो दिव्य आत्मा हुनुहुन्थ्यो जसलाई भगवानको सम्मान मिल्यो, तर त्यो पनि कहिले भन्दा वैशाख पूर्णिमाकै दिनमा। यही वैशाख पूर्णिमाकै दिनमा भगवान बुद्धको जन्म भएको थियो। यति मात्रै होइन, कयौं वर्षसँग जङ्गलमा बसेर तपस्या गर्नुभएको थियो। तपस्या गर्दा गर्दै उहाँलाई वैशाख पूर्णिमाकै दिन बोधि वृक्षको मुनि सत्य ज्ञान प्राप्त भएको थियो। यसरी वैशाख पूर्णिमाको आफ्नै महत्त्व छ। आजको बसाइमा हामीले यो वैशाख पूर्णिमाको महत्त्व, यो पूर्णिमाको दिनमा के गर्ने, के गर्दाखेरि कस्ता फलहरू मिल्दछन् भन्ने सन्दर्भहरूको जानकारी सहित अनि बुद्ध जयन्तीको सन्दर्भलाई हामीले यहाँ जोड्नेछौँ। र तपाईँले यो आजको भिडियो निकै तपाईँका लागि वैदिक सनातन धर्म संस्कार संस्कृतिहरू मात्र होइन कि बौद्ध धर्म संस्कारसँग जोडिएका सन्दर्भहरूका लागि पनि निकै उपयोगी सन्दर्भ सामग्रीका रूपमा हामीले आज प्रस्तुत गरेका छौँ र यसलाई तपाईँले हेरेर पूर्ण रूपमा लाभ लिएर आफ्नो जीवनलाई धन्य बनाउन सक्नुहुन्छ भन्ने हामीले ठानेका छौँ। र वैशाख पूर्णिमा सन्दर्भ सँगसँगै वैशाख महिना छ। हेर्नुहोस् त, वैशाख पूर्णिमा चैतमा परे पनि हुन्थ्यो नि त, जेठमा परे पनि हुन्थ्यो होइन। वैशाख पूर्णिमा वैशाखमै परेको छ, वैशाखमै पर्छ। बुद्ध पूर्णिमा वैशाखमै पर्छ। के हो त भन्दा चन्द्रमा विशाखा नक्षत्रको नजिक भएर आफ्नो 16 कलाले पूर्ण भएको दिन वैशाख शुक्ल पूर्णिमा कहलाउँछ। चन्द्रमा विशाखा नक्षत्रको नजिक भएर आफ्ना 16 कलाले पूर्ण भएको दिन
त्यसै वैशाख पूर्णिमा भएको होइन र वैशाख शुक्ल पूर्णिमाको नामबाटै उक्त महिनाको यो महिनाको नाम पनि वैशाख रहनु गएको यही पूर्णिमाका कारण वैशाख शुक्ल पूर्णिमाकै कारणले गर्दाखेरि यो वैशाख महिना नाम रहनु गएको थियो। वैशाख महिनामा सौर्य मण्डलका अधिपति सूर्य मेष राशिमा उच्च भएर बस्नुहुन्छ र वैशाख 1 गतेदेखि सूर्य विषुवृत्त रेखा पार गरेर पृथ्वीको उत्तरी गोलार्धमा प्रवेश गर्ने भएकाले यस महिनाको संक्रान्ति र वैशाखी संक्रान्तिलाई पनि निकै महत्त्वका साथ हेरिन्छ। वैशाख पूर्णिमा मात्र होइन कि वैशाख संक्रान्ति पनि उत्तिकै महत्त्व छ। यसरी वैशाख संक्रान्तिको महत्त्व झन बढेको छ भनेदेखि वैशाख शुक्ल पूर्णिमा पनि एउटा बहुआयामिक पर्वका रूपमा रहेको छ। आम नेपाली बौद्ध धर्मावलम्बीहरू र वैदिक सनातन धर्मावलम्बीहरूका लागि यो एउटा बहुआयामिक पर्व भएर बसेको छ। किन त भन्दा नेपालका विभिन्न क्षेत्रमा बसोबास गर्ने विभिन्न समुदायहरूले वैशाख शुक्ल पूर्णिमामा आफ्नै तरिकाले मनाउने गर्नुहुन्छ। पूर्णिमालाई उत्तिकै रूपमा मनाउनुहुन्छ। यो नेपाली चाडपर्वको समन्वयात्मक चरित्र बोकेको एउटा पर्व हो र चाडपर्वहरूमध्ये यस समन्वयात्मक विशेषताले नेपाली संस्कृतिमा अन्तर्निहित समन्वयात्मक अध्यात्मवादी दर्शन र अनेकतामा एकताको आदर्शलाई राम्ररी स्पष्ट पारेर नेपाली संस्कृतिलाई एकताको आदर्शमा ल्याउनका लागि फराकिलो बनाउनका लागि मानसिकता फराकिलो बनाउनका लागि यसले निकै महत्त्वपूर्ण काम गरेको छ। राष्ट्रियताको प्रवर्धन र विकासको साझा र सुदृढ भावनाको जागरणका लागि पनि आजको दिन उत्तिकै महत्त्वपूर्ण छ। र अब लागौँ वैशाख शुक्ल पूर्णिमाका सन्दर्भमा जोडिएका केही तथ्यहरूसँग। वैशाख शुक्ल पूर्णिमाको दिन देवी भगवतीले चण्ड नामको दैत्यलाई वध गर्नुभएको हुनाले देवी भगवती चण्डी नामबाट प्रख्यात हुनुभयो र वैशाख शुक्ल पूर्णिमालाई चण्डी पूर्णिमाको नामबाट पनि प्रसिद्ध रहँदै आएको छ। आज वैशाख शुक्ल पूर्णिमा मात्र होइन, आज बुद्ध जयन्ती मात्र होइन, बुद्ध पूर्णिमा मात्र होइन, चण्डी पूर्णिमा पनि हो। र चण्डी पूर्णिमा के त भन्दा चण्डी नामको दैत्यलाई देवी भगवतीले वध गर्नुभएका हुनाले गर्दाखेरि त्यसका फलस्वरूप आज चण्डी पूर्णिमाका रूपमा पनि यो पर्वलाई मनाइरहेको छ। वैशाख शुक्ल पूर्णिमाका दिन कतिपय समुदायहरूले देवाली पूजा गर्नुहुन्छ। देवाली पूर्णिमा भनिन्छ नि, देवाली पूर्णिमा हाम्रो झर्रो नेपाली भाषा जनजीवनको भाषामा हामीले बोल्दाखेरि देवाली पूर्णिमा भनिन्छ। देवाली पूर्णिमा अर्थात् कुलायन पूजा कुल पूजा पनि हो। देवाली पूर्णिमा भनेको एउटा कुलायनको पूजा गर्ने कुलको पूजा गर्ने दिन पनि हो र कुलायन पूजा वा कुल पूजामा आफ्नो वंश वा कुलले गरिआएको पूजा गर्ने सामान्य अर्थ पनि रहन्छ र वास्तवमा कुलायन पूजा अथवा कुल पूजा भनेको के हो? जे भने पनि एउटा शक्ति उपासना हो। किनभने तन्त्र शास्त्र अनुसार कुल भनेका शक्ति र अकुल भनेका शिव हुनुहुन्छ। त्यसकारण कुल अथवा शक्तिका उपासकहरूले कौल अथवा कौल मार्गीहरू कहलाउँछन्। ती शक्तिका उपासकहरू कौल मार्गी कहलाउँछन् र चण्डी पूर्णिमाका दिन विभिन्न प्रदेशमा विभिन्न प्रकारका जातिहरूले आफ्नै प्रकारका नृत्यहरू प्रस्तुत गरेर पूजाआजा गरेर मनाउँछन्। प्राय गरेर गुरुङ, मगर, दुरा, दराई, कुमाल र थारूहरूले चण्डी थानमा चण्डी पूजा गरेर घाटु नृत्य विसर्जन गर्छन् भनेदेखि राईहरू चण्डी पूर्णिमाका दिन चण्डी नाच नाचेर साकेला पर्व पनि मनाउने गर्दछन्। र नेपालमा चण्डी संस्कृतको पूर्वदेखि पश्चिमसम्म व्याप्त रहेको छ र चण्डी संस्कारले पूर्व र पश्चिम नेपाललाई समन्वय गरेर एकताको माला बनाएको छ। यही समन्वय, सहिष्णुता र सहअस्तित्व नै नेपाल राष्ट्र र नेपालीको एकताको प्राण हो। र आजकै दिनसँग वैशाख शुक्ल पूर्णिमाको मध्याह्न कालमा लुम्बिनीमा उपासक भगवान शाक्य मुनि गौतम बुद्धको जन्म भएको थियो। वैशाख शुक्ल पूर्णिमाकै ब्रह्म मुहुर्तमा उरुवेला तीर्थमा शाक्य मुनि बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभएको थियो र त्यसपछि उरुवेला तीर्थ बुद्ध गयाको नामबाट प्रसिद्ध भयो। यसरी वैशाख शुक्ल पूर्णिमाकै मध्याह्न कालमा कुशीनगरको सालवनमा भगवान शाक्य मुनि बुद्धले महापरिनिर्वाण गर्नुभएको थियो। यसरी वैशाख शुक्ल पूर्णिमासँग भगवान बुद्धको जन्म, बोधि ज्ञान प्राप्ति र महापरिनिर्वाण यी 3 घटनाहरूको पनि सम्बन्ध रहेको छ। सम्राट अशोकको लुम्बिनी स्थित स्तम्भावली लेखमा लुम्बिनीमा भगवान बुद्धले जन्म लिएको उल्लेख भएको पाइन्छ। नेपालसँग शाक्य मुनि बुद्धका अतिरिक्त कनक मुनि बुद्ध र क्रुकुञ्ज बुद्धको पनि सम्बन्ध छ। कपिलवस्तु जिल्लाको सदरमुकाम तौली हवा बजारदेखि उत्तरतर्फ निग्ली हवा स्थित स्तम्भावली लेखमा सम्राट अशोकले आफ्नो राज्याभिषेकको 14औं वर्षमा त्यहाँ
कनक मुनि बुद्धको स्तूपलाई निर्माण गरेको उल्लेख भएको पाइन्छ। यसरी तौलिया बजारको पश्चिमतर्फ नजिकै गोटीहावामा पनि अशोक स्तम्भको फेद पारिपट्टिको अवशेषका रूपमा अवस्थित भएको पाइन्छ र उक्त स्तम्भको अभिलेख कुदिएको भाग भने अझैसम्म पनि फेला पार्न सकिएको छैन। चिनिया यात्री फाङह्याङ र हुयाङसाङका अनुसार उक्त स्थान कुर्कुनछन्द बुद्धको जन्मस्थल पनि हो र यसरी नेपालको पश्चिमी तराई कपिलवस्तु र लुम्बिनी क्षेत्रमा कुर्कुनछन्दन कनकमुनि मुनि र शाक्य मुनि बुद्धको जन्म भएको मानिन्छ। भगवान बुद्धको मात्र होइन कि कनकमुनि कुर्कुनछन्द र भगवान बुद्धको जन्म लिएको पाइन्छ। यसरी नेपालको कपिलवस्तु लुम्बिनी क्षेत्रमा तीन जना बुद्धहरूले जन्म लिन भएको छ। यसैले यहाँको भौगोलिक, दार्शनिक र सांस्कृतिक पृष्ठभूमिका बारेमा हामी जानकार हुन आवश्यक छ। त्यसैले गर्दाखेरि हामीले आजको यो सन्दर्भ सामग्री तयार गरेका छौँ। एक त भगवान बुद्धको आज जन्म जयन्ती बुद्ध जयन्ती, बुद्ध पूर्णिमा हो भनेदेखि त्यो सँगसँगै वैशाखको पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा, वैशाख पूर्णिमा र यसका आफ्नै महिमा छ, महत्त्व छ। वैशाख शुक्ल पूर्णिमा समन्वयात्मक छ, अध्यात्मवाद र उच्च मानवीय मूल्य र चरित्र बोकेको दिन पनि भएको छ। यसरी हामी यसलाई समन्वयका रूपमा, संयुक्तका रूपमा र सहअस्तित्वका रूपमा पनि मनाउँदै आएका छौँ। नेपालको कपिलवस्तु क्षेत्र अवध क्षेत्र पर्दछ। अवध क्षेत्र प्राचीन अयोध्या क्षेत्र अन्तर्गत पर्थ्यो र अत बुद्ध जन्मको सन्दर्भमा अवध र अयोध्याको अर्थ पनि हामीले बुझ्न आवश्यक छ। के त भन्दा वधको अर्थ काट्नु, मार्नु, हिंसा गर्नु र अवधको अर्थ नमार्नु, नकाट्नु, हिंसा नगर्नु भन्ने हुन्छ। यसरी योद्धाको अर्थ लड्ने, भिड्ने, लडाका हुन्छ भनेदेखि योद्धाको अर्थ लड्ने, भिड्ने ठाउँ, रणक्षेत्र अर्थात् युद्धस्थल भन्ने हुन्छ। अयोध्याको अर्थ कहिल्यै नलड्ने, नभिड्ने, शान्ति क्षेत्र भन्ने हुन्छ। यसरी अवध र अयोध्याको पृष्ठभूमिमा नेपालको कपिलवस्तु र लुम्बिनी क्षेत्रमा अहिंसा र शान्तिवादी बुद्धहरूको जन्म भएको थियो र कालान्तरमा कपिलवस्तु क्षेत्रमा कुकुरिपा नामका सिद्धको पनि जन्म भएको तथ्य हामीहरूले बुझ्दै आएका छौँ, पढ्दै आएका छौँ। प्राणी हिंसाको दृश्यबाट पग्लेर रत्नाकर वाल्मीकि बन्नुभएको थियो। सिद्धार्थ गौतम शाक्य मुनि बुद्ध बन्नुभएको थियो। नारद मुनिको उपदेशबाट सिद्धि प्राप्त गरे रत्नाकर वाल्मीकि बनेर आनन्दले वनविहार गर्नुभएको थियो। त्यसै बेला उहाँले एउटा ब्यादाले क्रौन पन्छीको मैथुन र जोडामध्ये भालेलाई मारिदिएको देख्नुभयो र यसरी ब्यादाले क्रौन पन्छी वैध गरेको दृश्य देखेपछि वाल्मीकिको दृश्य पग्ल्यो र अकस्मात उहाँको मुखबाट अनुष्टुप छन्दको एउटा श्लोक प्रस्फुटित हुन पर्यो। मा निषाद प्रतिष्ठा तोमगमम शाश्वती समा यत क्रञ्च मिथुना देवकमधि काम मोहितम। यसरी एउटा अनुष्टुप छन्दको त्यो क्रौन पन्छी वध गरेको दृश्य देखेपछि वाल्मीकिको दृश्य पग्लेर यो मुन पग्लेर यसरी त्यो एउटा अनुष्टुप छन्दको वाक्यांश श्लोक प्रस्फुटित भएको थियो र यसरी वाल्मीकि रामायणको शुभारम्भ भएको दिन पनि आजको दिनलाई हामीले मानिन्छ। र वाल्मीकिको मुखबाट अकस्मात निस्केको यस वचनलाई सरस्वतीको वरदान मानिएको छ र यही दिन उता सिद्धार्थ गौतम बगैँचामा ध्यान बसिरहनु भएको थियो र उहाँको सामुन्ने बाण लागेको एउटा घाइते हाँस आएर पछारियो। अहो, यस्तो राम्रो हाँसलाई कसले घाइते बनाएको होला, म यसलाई बचाउँछु भनेर सिद्धार्थ गौतम घाइते हाँसलाई बचाउन खोजिरहनु भएको थियो र त्यत्तिकैमा देवदत्त त्यहाँ आइपुग्नु भयो र देवदत्तले सिद्धार्थ गौतमलाई भन्नुभयो, ए यो हाँस मैले हानेको हुँ, मैले बाण हानेको हाँस मलाई देऊ भन्नुभयो र सिद्धार्थ गौतमले देवदत्तलाई यो हाँस म तिमीलाई दिन्न, म यो हाँसलाई बचाउँछु भनेर घाइते हाँसको उपचार सेवा सुसार गर्न थाल्नुभयो। यसरी अवध क्षेत्रमा प्राणी हिंसाको दृश्यबाट हृदय पग्लेर रत्नाकर वाल्मीकि बन्नुभएको थियो। सिद्धार्थ गौतम शाक्य मुनि बुद्ध बन्नुभएको थियो। आजकै दिन हेर्नुहोस् त कति महिमा छ आजको पूर्णिमाको। हामीले के वैशाखको पूर्णिमा, वैशाखमा महिना पर्ने एउटा पूर्णिमा, बुद्ध पूर्णिमा, बुद्ध जयन्ती भनेर मात्रै भन्न छ। यसका आयामहरू, यससित जोडिएका सन्दर्भहरू बारेमा के हुन् त भनेर हामीले
सबैलाई जानकारीका लागि यो सामग्री तयार गरेका छौँ र एक दिन यो आजको पूर्णिमा वैशाख पूर्णिमाको सन्दर्भ पारेर यो तयार पारेको सामग्रीले हरेक वैशाख पूर्णिमाहरूलाई हामीले यसले सम्बोधन गर्न सक्ने गरेर हामीले त्यो हिसाब किताबले यो मल्टिपर्पज भनिदिन्छ नि बहुउपयोगी बहुउद्देश्यहरू राखेर त्यस्तै गरेर यो एउटा आज तयार गरेको यो सन्दर्भ सामग्रीले हामीलाई वैशाख शुक्ल पूर्णिमाको महिमाको बारेमा थाहा होस्, त्यो दिनमा के गर्ने, कसो कसो गर्ने, दान पुण्यहरू के गर्ने, कर्महरू के गर्ने, पूजा आजाहरू के गर्ने थाहा होस्, यो कसरी सुरु भएको थियो भन्ने कुराहरू होस्। अनि सँगसँगै भगवान् बुद्धको आज बुद्ध जयन्ती, शान्तिका प्रतीक भगवान् बुद्ध, त्यो त छँदैछ। यी हरेक तथ्यहरूलाई हामीले जोडेका छौँ। त्यसैले गर्दाखेरि तपाईँले आजको यो सन्दर्भ सामग्रीलाई पुरा हेरेर आफ्नो जीवनमा कमसेकम हामीले आज भगवान् बुद्धका ती हजारौं वाणीहरूमध्ये हामीले केही प्रतिनिधि वाणीहरूलाई पनि यहाँ प्रस्तुत गर्छौँ र ती वाणीहरू सुनेर एउटा मात्र तपाईँको आफ्नो जीवनमा अनुसरण गर्न सक्नुभयो भने पनि वैशाख शुक्ल पूर्णिमा पर्व मनाउनुको स्तुत्य हुन्छ, धन्य हुन्छ भन्ने हामीले लागेको छ। र यता अब हामीले भगवान् बुद्धले त्यो हाँसलाई बचाउने कुराहरू त थिए। अब बुद्धको अर्थ पनि हामीले बुझ्नुपर्छ। बुद्ध संस्कृत भाषाको शब्द हो र बुद्धलाई पाली भाषामा बुद्ध र तिब्बती भाषामा साङ्गे भनिन्छ। बुद्ध शब्दको शाब्दिक अर्थ बुझेको, तर के बुझेको भन्ने विषयमा भने विभिन्न मतभिन्नताहरू रहेका छन्। आदि वैदिक कालमा तत्त्ववेत्ता अर्थात् तत्त्व बुझेको व्यक्ति बुद्ध कहलिन्थ्यो। जीव जगत र ब्रह्म तीन तत्त्व छन्। जीव अर्थात् म को हुँ, यो जगत के हो र म यो जगतको बीचमा के म र यो जगतका बीचमा के सम्बन्ध छ र यो जगतभन्दा पर अरू के परम तत्त्व छ कि छैन, यो नै आत्मचिन्तन हो र आत्मचिन्तन नै ब्रह्मचिन्तन हो। यसरी म को हुँ भनेको चिन्तन गर्दै म ब्रह्म र सो ब्रह्मको अवस्थामा हामी पुग्न सक्छौँ। यसपछि जीवनलाई अहम ब्रह्मस्तिको तत्त्वबोध हुन्छ र ब्रह्म तत्त्वबोध भएपछि ब्रह्मवेद ब्रह्मवेद भवति भन्ने सिद्धान्त अनुसार जीव ब्रह्ममा लिनुहुन्छ। अन्ततः वेदान्त दर्शनका अनुसार ब्रह्म तत्त्व बोध गरेका साधकहरू बुद्ध हुन्छन् भनिएको छ। वैशाख शुक्ल पूर्णिमाकै दिन गोरखनाथको जन्म भएको दिन हेर्नुहोस् त, वैशाख शुक्ल पूर्णिमा। यता भगवान् गौतम बुद्धले जन्म दिएको, ज्ञान प्राप्त भएको र महापरिनिर्वाण भएको दिन अर्थात् जन्म भएको दिन, ज्ञान प्राप्त गरेको र स्वर्गारोहण भएको दिन हो भनेदेखि गोरखनाथको जन्म भएको दिन हो। अतः वैशाख शुक्ल पूर्णिमा बुद्ध जयन्तीका आदिका अतिरिक्त गोरखनाथ जयन्ती पनि हो। यसकारण भगवान् शाक्य मुनि बुद्ध जस्तै सिद्ध गोरखनाथ नेपालका धरतीपुत्र हुनुहुन्थ्यो र आम नेपालीका लागि उहाँ ठुलो गौरवको कुरा हो। यसरी वैशाख शुक्ल पूर्णिमा समन्वयात्मक छ। अध्यात्मवाद र भौतिकवादका बीचमा पनि यसले समन्वय गरेको छ र यसैले गर्दाखेरि यो दिन भनेको मानवीय मूल्य र चरित्रहरूलाई एकाकार गर्ने दिन हो। हामीले समन्वयमा रमाउनुपर्छ, सहिष्णुतामा बाँच्नुपर्छ, सहअस्तित्वमा रहनुपर्छ भनेर हाम्रा वेदका ऋचाहरूले पनि भनेका छन्। र यसरी यो सँगसँगै अब वैशाख पूर्णिमाको महत्त्व के त? पूर्णिमाको दिनमा हामीले के गर्ने त? यो त बाँकी नै छ। त्यसका लागि तपाईँले के गर्नुपर्छ? यो भिडियो हेर्नै पर्छ। प्रिय दर्शकवृन्द, तपाईँले सङ्घर्षमा कलमको युट्युब च्यानल सक नेपाल हेर्दै हुनुहुन्छ। हामीले 2065 सालदेखि अन्तर्मनका भावहरूको बन्न खोज्दै मलम, समावेशी आवाज हो यो सङ्घर्षमा कलम भन्ने उद्घोषका साथ नेपाली वाङ्मयको सिरबिरीमा निरन्तर क्रियाशील रहँदै सृजनशील स्रष्टाहरूलाई मञ्च प्रदान गर्दै अग्रजहरूलाई सम्मान गर्दै अगाडि बढ्ने क्रममा तपाईँहरूकै माया, ममता, सद्भाव र स्नेहले हामीले पछिल्लो समय विभिन्न संस्कार, संस्कृतिहरू, विभिन्न दिवसहरू, विभिन्न सन्दर्भहरू पाएर हामीले यी जयन्तीहरूका सन्दर्भमा पनि हामीले यी जीवनीहरू प्रस्तुत गर्दै आएका छौँ। र आज वैशाख पूर्णिमा, बुद्ध जयन्ती अर्थात् गोरखनाथ जयन्ती जे भने पनि, अथवा देवाली पूर्णिमा, अनेक आयामहरू छन्। अनि आजको दिनसँग अनेक आयामहरू जोडिएका छन् र यसैले यो सन्दर्भ सामग्री हामी तयार गरेका छौँ। र अब लागौँ बुद्ध पूर्णिमा अर्थात् वैशाख पूर्णिमा, गोरखनाथ पूर्णिमा, देवाली पूर्णिमाको महत्त्व के छ र आजको दिनमा हामीले के गर्ने, के गर्दा के कस्ता फलहरू प्राप्त हुन्छन्, यो सबैभन्दा महत्त्वपूर्ण कुरा। हामी व्रत त बस्छौँ, ध्यान गर्छौँ, साधना गर्छौँ र कहिले कतिखेर कसरी गर्नुपर्छ भन्ने कुरामा हामीलाई त्यति धेरै ज्ञान हुँदैन। शास्त्र अनुसार गरिएको तप ध्यानले मात्र
सिद्धि प्राप्ति हुन्छ, फल प्राप्ति हुन्छ। त्यसैले हामीले वर्षभरि पढेर परीक्षाको बेलामा पढ्दै नपढिकन परीक्षा दिएर सोचे जस्तो नम्बर त ल्याउन सकिँदैन नि त। पढ्न त वर्षभरि पढेको, एक शैक्षिक सत्रभरि उसले पढेको हुन्छ। एउटा विद्यार्थीले एउटा शैक्षिक सत्रभरि पढेको हुन्छ, तर परीक्षाको बेलामा उसले राम्रोसँग पढेन भनेदेखि त्यो उसको शैक्षिक सत्र खेर जानु भयो, केही पनि हुँदैन। यसैले गर्दा वैशाख पूर्णिमाको दिन त हामी व्रत त बस्छौँ। वैशाख पूर्णिमा राम्रो पूर्णिमा हो, देवाली पूर्णिमा हो, बुद्ध जन्मेको दिन हो, बुद्धले के अरे ज्ञान प्राप्त गरेको दिन हो, बुद्ध स्वर्गारोहण भएको दिन हो, गोरखनाथ जन्मेको दिन हो, चण्डी पूर्णिमाको हो, आज चण्डीले मोक्ष प्राप्ति गरेको दिन हो भनेर हामीले भनेर त भएन नि। के गर्ने त? वैशाख पूर्णिमाको के महत्त्व छ त? हो, वैशाख महिनाको पूर्णिमामा धर्मराजाको पूजा गर्ने परम्परा छ। कसको? धर्मराजाको। र यस दिन व्रत बस्नाले अकाल मृत्युको भय नहुने बताइन्छ। यदि अकाल मृत्युको भएका छन् मान्छेहरू छन् भनेदेखि, ग्रह गोचरमा अकाल मृत्युको भय रहेको छ भनेदेखि आजको दिन व्रत बस्नाले त्यो भय कम हुने हुन्छ। र यो पवित्र दिनमा ध्यान साधना गर्ने, शरीरलाई शुद्ध राख्ने, स्नान गर्ने, दान गर्ने र पुण्यको काम गर्ने जस्ता कामहरूले राम्रो प्रतिफल दिन्छ। आजको दिन आफूलाई पवित्र राखेर शरीरलाई शुद्ध राख्ने मानवीय स्वभाव हो। सधैँ शरीर जुठो हुन सक्छ, विभिन्न अनुष्ठान कर्महरू हुन सक्छन्। ती नित्य कर्महरूलाई थाती राखेर आजको दिन हामीले शरीरलाई शुद्ध राख्ने, पवित्र दिन, आजको पवित्र दिनमा ध्यान साधना गर्ने, जसबाट के हुन्छ भन्दा आज व्रत बस्नाले अकाल मृत्युको भय पनि डरेर जाने गर्छ। दान गर्ने, स्नान गर्ने, यसले गर्दाखेरि राम्रा प्रतिफलहरू हुन्छ। धार्मिक मान्यता के छ भनेदेखि यस दिन ब्रह्मादेवले कालो र सेतो तिल निर्माण गर्नुभएको थियो। आजको दिन ब्रह्मादेवले 2 थरी तिल छन्, हामीले 2 थरी तिल, कालो तिल, सेतो तिल, र आजकै दिनमा यी दुवै तिलहरूको निर्माण गर्नुभएको थियो। र आजको दिनमा आजको जे कर्महरू हामी गर्छौँ, आजको दिनमा यी जुनसुकै कर्म गर्दाखेरि पनि तिलको प्रयोग गर्नु सबैभन्दा उत्तम मानिन्छ र अनिवार्य हो। आज हामीले तिलको प्रयोग गरिएन भनेदेखि हामीले गरिएका अनुष्ठानहरू अपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि आजको दिनमा हामीले तिलको प्रयोग गर्नु सबैभन्दा उत्तम हुन्छ। र पुराणमा वैशाख पूर्णिमाको तिथि अत्यन्त पवित्र र फलदायी छ भनेर उल्लेख गरिएको छ। यस दिनमा मन्दिरमा हवन गर्ने, पूजाआजा गर्ने र वैशाख महात्म्य कथा वाचन गरियो भनेदेखि सबैभन्दा राम्रो पुण्य फल मिल्ने वैशाख पूर्णिमाको महत्त्व रहेको छ। प्रिय दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको युट्युब च्यानल सक नेपाल। र यो बसाइमा हामीले आज वैशाख पूर्णिमाको महत्त्व, वैशाख पूर्णिमाको सन्दर्भ, वैशाख पूर्णिमा सँगसँगै बुद्ध जयन्ती, गोरखनाथ जयन्ती, चण्डी पूर्णिमा, यी विविध सन्दर्भहरू, यो विभिन्न सन्दर्भहरूको सम्मिश्रण भएको, समन्वय भएको दिनलाई हेरेर हामीले यो सामग्री तयार गरेका छौँ। र अब लागौँ, आजकै दिन बुद्ध जयन्ती पनि हो। संसारमा दुःख छ र दुःख हटाउन सके निर्वाण शान्ति प्राप्त हुन्छ भन्ने ज्ञानका प्रवर्तक भगवान गौतम बुद्धको जन्म जयन्ती बुद्ध पूर्णिमा अथवा वैशाख पूर्णिमा आज विश्वभर मनाइन्छ। बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण वैशाख पूर्णिमा तिथिकै दिन परेकाले यस दिन नेपालका लगायत विश्वका बौद्ध धर्मावलम्बीहरू बुद्ध धर्मप्रति श्रद्धाभाव र भक्तिभावले बुद्ध जयन्तीका रूपमा पनि आजको दिनलाई मनाउँदै आएको छ। वैदिक सनातन धर्म संस्कार संस्कृति अनुसार यसलाई वैशाख पूर्णिमाका रूपमा विभिन्न तरिकाले पूजा अनुष्ठानहरू गरिएका छन्। विभिन्न कर्महरू गर्नु राम्रो मानिन्छ, हामीले अगाडि भनिसक्यौँ। र बुद्ध जयन्ती बुद्ध धर्मावलम्बीहरूका लागि पनि यसले निकै राम्रो मान्छ। बुद्धको अर्थ भन्ने विषयमा पनि हामीले अघि नै भनिसकेका छौँ। र यसरी आजको बुद्धको जयन्तीको दिनमा के हो त भन्दाखेरि हामीले यो हृदयको खेतमा सत्य र अशान्तिको बिउ मार्नु छ। असत्य र अशान्तिको, सत्य र शान्ति, असत्य र अशान्ति हटाएर सत्य र शान्तिको बिउ हामीले यो हृदयको खेतमा उमार्न सक्नुपर्छ। यो बुद्धको उपदेश हो, बुद्धको मूल मर्म हो। र ईसापूर्व 543 आजभन्दा 2500 वर्षभन्दा अगाडि, हेर्नुहोस् त, 2500 वर्ष बढी, झन्डै 2600 वर्ष,
43 अहिलेको कपिलवस्तु जिल्लामा सालका रुखहरू भएको बगैँचाको बीचमा बुद्धको जन्म भएको थियो र आज विश्वले बुद्धको आदर्शलाई शिरोधार्य गरेर हिँडेको छ। शान्ति, सत्य, अहिंसा अनि सरलताका प्रतिमूर्ति बुद्ध संसारका गुरु हुनुहुन्छ। आजभन्दा झन्डै 2600 वर्ष अगाडि उहाँको ज्ञान प्राप्ति भएको ज्ञान आजका मितिसम्म पनि अविरल पुञ्जका रूपमा बगिरहेको छ र नयाँ आयामहरू थपेका छन्। गौतम बुद्धको जीवनमा यसै वैशाख शुक्ल पूर्णिमाले सबैभन्दा ठुलो महत्त्व राखेको छ। उहाँको जन्म, ज्ञान प्राप्ति र समाधि यही वैशाख पूर्णिमाकै दिन भएको हो र यिनै शाक्य मुनिको जन्म, समाधि र ज्ञान प्राप्तिको दिनका रूपमा आज विश्वको उत्तरीदेखि दक्षिणी ध्रुवसम्म, मृत सागरदेखि प्रशान्त महासागरसम्म उत्तिकै चर्चा परिचर्चा छ। पूर्वदेखि पश्चिम, मेचीदेखि महाकाली भने जस्तै आज विश्वभरि बुद्ध पूर्णिमाका रूपमा वैशाख पूर्णिमा मनाइएको छ र आज हामी सबैका बुद्ध शान्तिका प्रतिमूर्तिको बारेमा हामी सबैको मनमा विराजमान हुनुभएका बुद्ध जयन्ती पनि उहाँका राम्रा कुराहरूको अनुसरण गरेर मनाइन्छ र बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम थियो। उहाँ जन्मन साथ उत्तरतर्फ 7 कदम हिँडेर औँलालाई हावातर्फ देखाउनु भएको थियो भन्ने किंवदन्ती पनि सुनिन्छ। हेर्नुहोस् त, जन्मिनु साथ उत्तरतर्फ 7 कदम हिँडेर औँलालाई हावातर्फ देखाउनु भएको किंवदन्ती छ र उहाँ महाआत्मा रहेका भगवान भएको रूपमा यस धरतीमा अन्तिम अवतारका रूपमा जन्म लिनु भएको थियो भनेर पनि मानिँदै आएको छ र उहाँ जन्मन साथ पोखरीमा स्नान गराइएको थियो। उहाँलाई जन्माउन साथ पोखरामा स्नान गराइएको थियो र गौतम बुद्धले उहाँले नुहाएको त्यो पोखरीलाई सिद्धार्थ कुण्ड भनिन्छ। यसरी अलौकिक जन्म भएर लिनुभएका राजकुमार गौतम बुद्धकी आमा मायादेवी भने उहाँ जन्मिनु भएको 7 दिनमै मायादेवीको निधन भएको थियो। यद्यपि अत्यन्त अनुशासित र मर्यादित राजकुमार सिद्धार्थ गौतमले 16 वर्षको उमेरमा यशोधरासँग विवाह गर्नुभएको थियो। सम्पूर्ण जीव जगत र प्राणीलाई अगाध स्नेह गर्ने बानी हुनुभएका सिद्धार्थ गौतम 29 वर्षको उमेरमा सम्पूर्ण सुख सल छोडेर ज्ञानको खोजीमा निस्कनु भएको थियो। हेर्नुहोस् त, 29 वर्षको उमेरमा सुख सल दाम्पत्य जीवनमा बाँधिसक्नुभएका भगवान बुद्ध त्यो सम्पूर्ण सुख सल छोडेर ज्ञानको खोजीमा निस्कनु भएको थियो। हेर्नुहोस् त कथा। र यो राजकुमारलाई मानव जीवनमा आइपर्ने पीडा र दुःख निवारण गर्नको लागि ज्ञानको खोजी गर्नु थियो र वर्षौंपछिको उहाँको तपस्याले यही वैशाख पूर्णिमाकै दिन उहाँलाई बुद्धत्व प्राप्ति भयो र ज्ञान प्राप्तिका पथमा बिरामी मान्छेहरू, घाइते लोभीका साथसाथै सबै कुराहरूलाई दान गरेर भिक्षु भएका मान्छेहरूको अवस्था पनि सिद्धार्थ गौतमले निहाल्नु भयो र त्यस पश्चात उहाँ आफू भिक्षु हुने निर्णय गरेर गौतम बुद्धले आज संसारका महान बुद्ध हुनुभयो। यसरी सांसारिक दुःखको कारण खोज्दै उहाँ 29 वर्षको उमेरमा गृहत्याग गरेर बोधगया भन्ने ठाउँमा एउटा वृक्ष मुनि अधिष्ठापूर्वक तपस्यामा लीन हुनुभएको थियो। तपस्याका क्रममा उहाँलाई सम्यक सम्बोधि अर्थात् महाज्ञान प्राप्त भयो र त्यसपछिका वर्षहरूमा उहाँले महाज्ञानलाई बाँडेर संसारभर भगवान बुद्ध भनेर कहलिनु भयो। एउटा सिद्धार्थ गौतम बुद्ध भनेर कहलिनु भयो र बुद्ध धर्म एक अनिश्वरवादी धर्म नभइकन एउटा अहिंसा, अधर्म अनि असत्यबाट मान्छेलाई सत्यमा लैजाने एउटा दर्शनका रूपमा सर्वव्यापी दर्शन भयो। यो धर्म शाक्य मुनि गौतम बुद्ध र उहाँका अनुयायीहरूका शिक्षामा आधारित रहेर तयार पारिएको र गौतम बुद्धलाई वर्तमान कल्पको चौथो सम्यक सम्बुद्ध पनि मानिन्छ। विश्वमा 35 करोड बढी मानिसहरूले बुद्ध धर्म मान्दछन् र यो बुद्ध धर्म विश्वको चौथो ठुलो धर्म हो। अहिले बुद्ध धर्म र उपदेश मान्ने अनुयायीहरू नेपाल सहित चीन, भारत, श्रीलङ्का, बर्मा, थाइल्यान्ड, लाओस, कम्बोडिया, भियतनाम, भुटान, जापान, मङ्गोलिया, कोरिया लगायतका देशमा फैलिएर रहेका छन् र संसारभरि फैलिएको यस बुद्ध दर्शनको उद्गम बिन्दु नेपाल भएका कारणले गर्दाखेरि नेपाललाई शान्तिको देश भनिन्छ। बुद्धको जन्मभूमिका रूपमा विभिन्न देशहरूबाट यहाँ श्रद्धालु भक्तजनहरू आउने गर्छन्। अद्भुत मन्दिर र गुम्बाहरू निर्माण गर्दै गरेका छन् र बुद्धले 80 वर्षको उमेरमा निर्वाण प्राप्ति गर्नुभएको थियो। उहाँले बोधगयामा कठोर तपस्या साधना पश्चात महाज्ञान प्राप्त गर्नुभएको थियो। बुद्धका सबै शिक्षा र उपदेशहरूको सङ्ग्रहलाई त्रिपिटक भनिन्छ र त्रिपिटकमा बुद्धका 32 भौतिक गुणहरूको सविस्तार वर्णन गरिएको छ। त्यहाँ बुद्धका 82,000 र उहाँका शिष्यहरूका 2,000 गरी
84,000 ज्ञान सूत्रहरू संग्रहित रहेका छन्। 84,000 गौतम बुद्धका 84,000 आदर्श बाणीहरू रहेका छन्। ती सब 101 छन्। र बौद्धको मुख्य दार्शनिक सिद्धान्त समुत्थान हो। आधारभूत गुणहरू अनित्य, दुःख र अनात्मा बुद्धका मूलभूत सिद्धान्तहरू। गौतम बुद्धलाई हिन्दू धर्मावलम्बीहरूले भगवान बुद्धका 10 अवतार मध्ये एक अवतार मान्दै आएका छन् भने गौतम बुद्धलाई एसियाका तारा भनिन्छ। नेपाल बुद्ध भूमिमा बुद्ध नेपाली भूमिमा जन्मिएका कारणले यसलाई बुद्ध भूमि पनि भनिन्छ। र बुद्ध जयन्तीका अवसरमा नेपालमा सरकारले वर्षेनी सार्वजनिक बिदा दिँदै पनि आइरहेको छ। र हालसम्म विश्वमा बुद्ध धर्मसँग सम्बन्धित, बुद्ध दर्शनसँग सम्बन्धित विभिन्न पुस्तकहरू प्रकाशन भएका छन्। नेपालमा पनि विभिन्न विश्वविद्यालयहरूले यस दर्शनको अध्ययन गराउन थालेका छन्। विश्व प्रसिद्ध अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्ड विश्वविद्यालयहरूले बौद्ध दर्शन अध्ययन गराइरहेका छन्। नेपालका त्रिभुवन विश्वविद्यालयमा बौद्ध दर्शन अध्ययन हुँदै आएको छ भनेदेखि यसका अलावा लुम्बिनी बौद्ध विश्वविद्यालय, सिद्धार्थ विश्वविद्यालय हैन मा पनि बौद्ध दर्शनको चर्चा हुन थालेको छ। यसरी भगवान बुद्धको चर्चा निरन्तर भइरहेको छ। र सन् 1967 मा संयुक्त राष्ट्र संघका तत्कालीन महासचिव ओम थान्तको नेपाल आगमनबाट लुम्बिनी विकासको गुरु योजना प्रारम्भ भएको थियो। यसरी बुद्ध भन्नाले बोधि प्राप्त अर्थात् अन्तिम सत्यको पहिचान गरेको महामानवलाई बुझिन्छ। उत्तर कोरियाले अशान्त भएर संसारतर्फ क्षेत्र देखाइरहँदा, रङ, सम्पत्ति, भाषा र भूगोलका आधारमा विभेद भइरहँदा बुद्धको दर्शनले शान्तिको शान्तपूर्ण वकालत गरिरहेको छ। बुद्धका ज्ञानलाई आत्मसात गरे मात्र पृथ्वीमा गजबको ग्रह हुन्छ। यसैले संसारलाई यतिखेर अर्को बुद्ध चाहिएको अनुभूति हामीलाई भएको छ। बुद्ध जन्मेको देश भए तापनि बुद्धले शान्तिका सन्देशहरू लिएर आऊ भनेर आज हामीले फलाक्न परिरहेको छ। यसरी आजको दिन बुद्ध पूर्णिमा अर्थात् बुद्ध जयन्ती, वैशाख पूर्णिमाकै सन्दर्भलाई 2008 जेठ 8 गते बुद्ध जयन्तीका दिन पहिलोपटक सार्वजनिक बिदा दिने निर्णय गरिएको थियो। र विक्रम सम्वत 2012 फागुन 7 गते लुम्बिनीमा बुद्ध जयन्तीका दिन हिंसा हत्यामाथि प्रतिबन्धको घोषणा गरिएको थियो भने विश्व शान्तिका अग्रदूत मानिएका गौतम बुद्धको जन्म जयन्तीका दिन संयुक्त राष्ट्रसङ्घीय प्रणालीमा पनि सन् 2000 देखि सार्वजनिक बिदा दिँदै आइएको छ। यसरी बुद्ध पूर्णिमाको महिमा, वैशाख पूर्णिमाको महिमा, उभौली पूर्णिमाको महिमा, उभौली पर्वको महिमा रहेको छ। र आजको दिन बुद्ध पूर्णिमा मात्र होइन, आज बुद्ध पूर्णिमा मात्र होइन, आज उभौली पर्व पनि मनाइन्छ। उभौलीमा साकेला चण्डी नाच पनि हेरिन्छ। किराँत समुदायमा अत्यन्त लोकप्रिय चण्डी नाच सबैको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामनाका साथ नाचिन्छ। प्राकृतिक सन्तति विश्व प्रसिद्ध किराँत समुदायहरूले मनाउने यस पर्व ऋतुहरूको पर्वहरूको मध्ये एउटा पर्व मानिन्छ। वैशाख पूर्णिमाका दिन अन्न बाली सप्रियोस्, राम्रो बाली लागोस्, पृथ्वीमा कहीँ कतै खाद्यान्नको कमी नहोस् भनेर उभौली पर्व मनाउने गरिन्छ। चण्डी नाच नाचिने भएकाले आज चण्डी पूर्णिमा पनि भनिन्छ। चण्डी पूर्णिमा सन्दर्भ त हामीले अघि नै पनि उद्घोष गरिसक्यौँ र यसरी यसको सांस्कृतिक महत्त्व पनि रहेको छ। र विशेष गरी कृषिका पर्व उन्मुख यो पर्व दुईवटा पूर्णिमा रहेका छन्, एउटा उभौली पर्व र एउटा उधौली पर्व। वैशाख पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उधौली मानिन्छ। उभौलीलाई बालीनाली लगाउने र उधौलीलाई थन्क्याउने अवसरका रूपमा पनि लिइन्छ। यसरी यो पूर्णिमा वैशाख पूर्णिमा सँगसँगै मङ्सिर पूर्णिमासँग पनि एउटा सन्दर्भ जोडिएर रहेको छ। बालीनालीका संरक्षक तत्त्वहरू प्रकृति, हावा, देवदेवी र पृथ्वीको आज पूजा गरिन्छ। काठमाडौँको टोडी खेलमा उभौलीको रौनकता हेर्न लायकको अघिल्ला वर्षहरूमा हुन्थ्यो। यो वर्ष विषम परिस्थितिले नभए तापनि हरेक वर्षहरू हुँदै आएका छन् र यो दिनमा आफ्नो नेपाली पहिरनमा पहिरान लगाएर उनीहरूले नृत्य देखाउने गरेको पनि पाइन्छ। यो मात्रै होइन, आज चण्डेश्वरी जात्रा पनि हो। वैशाख शुक्ल पूर्णिमाको 2 दिनदेखि भव्य रूपमा चण्डेश्वरी जात्रा पनि मनाइने गरिन्छ र आजबाट चण्डेश्वरी जात्राको औपचारिक सुरुवात भएको मानिन्छ। विशेष गरेर काठमाडौँको बनेपा शहर र आसपासका क्षेत्रहरूमा यो जात्राको रौनक रहने गर्छ। बाजागाजा सहितको रथलाई चण्डेश्वरसम्म निकालेर भोलिपल्ट देवीको मूर्तिलाई रथमा राखेर लिने चलन पनि यो दिनमा रहेको छ। यसरी आज वैशाख शुक्ल पूर्णिमा, बुद्ध पूर्णिमा, चण्डेश्वरी जात्रा, उभौली पर्व
सँगसँगै विभिन्न सन्दर्भहरू, धेरै सन्दर्भहरूका समन्वय भएकाले यसलाई समन्वयात्मक दिनका रूपमा पनि मानिन्छ। प्रिय दर्शकबिन, तपाईँले हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको युट्युब च्यानल सक नेपाल। आज हामीले वैशाख शुक्ल पूर्णिमा अर्थात् वैशाख पूर्णिमाको महत्त्व, महिना सँगसँगै भगवान बुद्धको जन्म सन्दर्भलाई पनि प्रस्तुत गरेका छौँ र अबको बसाइमा भगवान बुद्धका ती 84,000 उपदेश ज्ञानहरूमध्ये केही उपदेशहरू, केही सन्दर्भहरू जो हामीले एकपटक सुन्यौँ भने पनि हाम्रा लागि निकै लाभदायक हुने र हाम्रो जीवनमा परिवर्तन गर्नका लागि एउटा आयाम बन्न सक्ने हामीले जानेका छौँ। र उहाँले भन्नुहुन्थ्यो, मानिसले अतीतको बारेमा सोच्नु आवश्यक छैन र भविष्यको बारेमा चिन्ता गर्नु पनि होइन। हामीले त आफ्नो वर्तमान समयलाई ध्यान केन्द्रित गर्न सक्नुपर्छ। यो नै खुसीको मार्ग हो। हामीहरू मेरो त यस्तो भएर गयो, बर्बाद भयो, मेरो यस्तो, ओहो भोलि त मैले भोलि यस्तो गर्नु होइन। वर्तमान जे छ अहिलेसम्म हाम्रो जति पनि ध्यान छ त्यसलाई वर्तमानमा केन्द्रित गर्नु, त्यो सबैभन्दा खुसीको मार्ग हो। मानिसले आफ्नो शरीर स्वस्थ राख्ने जिम्मेवारी हुन्छ। आफ्नो शरीर स्वस्थ राख्ने जिम्मेवारी भनेको मानिस आफैलाई हुन्छ। यदि उसले आफ्नो शरीरलाई स्वस्थ राख्न सकिएन भने सोच र उसको मन दुवै अस्वस्थ हुन सक्छ। आफ्नो शरीरलाई स्वस्थ राख्ने जिम्मेवारी भनेको मान्छेकै हो। त्यसैले गर्दाखेरि हामीले हाम्रो शरीरलाई आफैले स्वस्थ राख्नुपर्छ। त्यसका लागि सोच र मन, हाम्रो सोच सकारात्मक सोच हुनुपर्छ, मनमा सकारात्मक चिन्तन गर्नुपर्छ। सबै गलत कार्यले मनमा जन्म लिन्छ। यदि मन परिवर्तन भएमा मनमा गलत काम गर्ने विचारै आउँदैन हो। बुद्धले भन्नुभएको छ जति पनि गलत गर्ने कामहरू हुन्छ नि त्यसको जन्म मनमा हुन्छ र मनमा हामीले जहिले पनि गलत काम गर्ने विचार कहिल्यै पनि लिनु हुँदैन। त्यो भयो भने हामी कहिल्यै पनि दुखी हुनु पर्दैन हो। अहिले हाम्रो देशमा त्यस्तै छ। मन बिरामी भएकाहरूले धेरै किसिमका रोगहरू निम्त्याइरहेका छन्। एकातर्फ कोरोनाको महामारी त छँदैछ, अर्कोतर्फ त्यो मन बिरामी भएकाहरूले विभिन्न रोगहरू निम्त्याइरहेका छन्। ती मनोरोगीहरूलाई आजको दिनले यी भगवान बुद्धका बाणीहरूले चेत खुलाओस् भन्ने हामी काम गर्छौँ। र हजारौँ खोक्रो शब्दभन्दा एउटा शब्द राम्रो हुन्छ जसले शान्ति लिएर आउँछ। हामी अनेकौँ प्यार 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 बोलिरहन्छौँ, त्यो केही पनि काम छैन। एउटै शब्द राम्रो छ जुन शब्दले शान्ति लिएर आओस् जीवनमा। जो मानिस जति मानिसलाई माया गर्छन् त्यति व्यक्तिबाट नै उनीहरू दुखी हुन्छन्। त्यसको कुनै उपाय नै छैन हो। मान्छेले माया गर्ने मान्छेहरू धेरै हुन् र जति धेरैलाई माया गर्यो उति धेरै दुखी हुन्छ। त्यसको निदान छैन। हेर्नुहोस् त, हो नि त। सबैका दुःख देखेर हामी चिन्तित हुन्छौँ। आज नेपाल आमा रोइरहेको देख्दाखेरि हामी चिन्तित भएका छौँ। किन त भन्दा हाम्रो माया धेरैलाई माडेको। यसै गरी संसारमा 3 चिज, विश्वमा अझै संसारमा विश्वमा 3 चिज कहिले लुकाउन सकिँदैन। एउटा चन्द्रमा लुकाउन सकिँदैन, बादलले त एकछिन छोपिदिन्छ नि, उजेलै हुन्छ। सूर्यलाई लुकाउन सकिँदैन र सत्यलाई लुकाउन सकिँदैन। सत्य लुकाउनका लागि हजारौँ झुट बोले पनि सत्य नै हुन्छ। चन्द्रमा र सूर्यलाई पनि कहिले लुकाउन सकिन्न। यसैले गर्दा हामी सत्यको बाटो हिँड्नुपर्छ। सत्य लुकाउने प्रयत्न कहिल्यै गर्नु हुँदैन। जीवनमा सानो कुराबाट सुरुवात गर्नु खराब कुरा होइन कि त्यो राम्रो कुरा। हामीले केही पनि ठुलो काम गर्नु पर्दैन। हामीले केवल सानै कुराबाट काम सुरु गर्नुपर्छ। तर त्यो काम के होस् भन्दाखेरि सत्कर्म हुनुपर्छ, त्यो राम्रो कर्म हुनुपर्छ। त्यो भयो भने हामीले एकैचोटि ठुलो गर्नुपर्छ भन्ने छैन। र अर्को, हामीले जानेका कुरामा सधैँ सत्य बनौँ। हामी अल्प ज्ञान लिएर बोल्छौँ। मैले यस्तो सुनेको थिएँ भन्छौँ, तर त्यो सुनेको कुरा तथ्य सही हो कि होइन भनेर हामी त्यसलाई प्रमाणित बनाउन, प्रमाणित गर्नतर्फ लाग्दैनौँ। यस्तो भने भाइ फलानाले त यस्तो भन्यो, ढिस्कानाले यस्तो भनेन भनेर
त्यो सुन्ते कुरा भन्ते कुरा सुन्ते कुरालाई हामीले प्रचार गर्दै जान्छौँ। त्यसले हामीलाई कहिल्यै पनि फाइदा हुँदैन। यसैले यसरी हजारौं लडाईँ जित्नुभन्दा राम्रो तपाईले स्वयं आफूमाथि विजय प्राप्त गर्नुहोस् र त्यो विजयले तपाईलाई सधैँ खुसी दिनेछ। हो, हामीले जीवनमा हजारौं युद्ध लड्नु छैन। हामीले आफूमाथि विजय प्राप्त गर्नु भनेको मैले गरेको कर्म ठिक छ, मैले राम्रो गरेँ भनेर आफूमाथि विजय, स्वयंमाथि विजय प्राप्त गर्न सकियो भनेदेखि यो विजय सधैँ तपाईका लागि हो, तपाईको सार्थक जीवनका लागि हो भने यी महान आदर्श बाणीहरू आजको सन्दर्भमा उत्तिकै सार्थक छन् र हामीहरूले, हाम्रा यो देशका नागरिकहरूले, विश्वका नागरिकहरूले, विभिन्न बागडोर सम्हाल्नेहरूले आफूमाथि विजय प्राप्त गर्न सकुन्, अर्कालाई सधैँ दोष लगाएर, आरोप लगाएर, लान्छाना लगाएर आफू चोखिने प्रयत्न जुन गरिरहेका छन्, तिनीहरूमा आजको यो बुद्ध पूर्णिमाले, आजको वैशाख पूर्णिमाले, आजको यो दिवाली पूर्णिमाले सद्बुद्धि दिन सकोस् भन्दै आजको बसाइबाट हामी पनि बिदा चाहन्छौँ। प्रियजन, तपाईलाई हाम्रा कार्यक्रमहरू कस्ता लागेका छन्, सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनुहोला। आज वैशाख पूर्णिमा अर्थात् बुद्ध पूर्णिमा, दिवाली पूर्णिमा जे भने पनि यो पूर्णिमाले हामी सबैलाई आजको दिन, जसरी आजको दिनमा जति समन्वयात्मक दिन रहेको छ, यस्तै गरेर हाम्रो मन र मस्तिष्कलाई यस्तै समन्वय, सहकार्य, सहअस्तित्व स्थापना गर्ने सद्बुद्धि आजको दिनले दिन सकोस्। यति भन्दै म बिदा चाहन्छु। जय वैशाख शुक्ल पूर्णिमा, जय बुद्ध पूर्णिमा, जय दिवाली पूर्णिमा। यहाँको बाँकी समय शुभ रहोस्।